सारा नेपाल नै झलमल्ल हुन्छ भन्ने उनको कुरा गर्नुभयो माधव नेपालले पछि भन्नुभयो कि महाकाली नदीबाट जति बिजुली पञ्चेश्वरबाट आउँछ त्यो इन्डियाले हामीले प्रयोग गर्न सकेनौँ इन्डियाले किनभने हामी सेटेलाइटबाट चिनमा बिक्री गर्छौँ भनेर हावादारी कुरा गर्नुभयो केपी ओली माधव नेपाललाई के भनेर कन्भिन्स गरे भने हेर्नुहोस् यो भयो भने भारतको ठुलो सहयोग हुन्छ हेर्नुहोस् तपाईँले यसलाई पारित गराउनुभयो भने भोलि चुनाव लड्दा तपाईँहरूले पैसा पाउनुहुन्छ सत्ता जोगाउनको लागि अहिले यिनी एमसिसीलाई सा साथ दिन पुगिरहेका छन् अब यदि राष्ट्रवादी हुन्थे भने त्यो एमसिसीलाई चाहिँ नबुझ्ने होइन खालि अब सिधै देखिएको लिपिधुराकाला पनि लिपुलेका मात्रै बुझ्ने हो केपी ओलीको का कारणले गर्दा बाइस चौबिस वर्ष दुःख भोग्नु पऱ्यो भारतले महाकाली पनि जेबमा हाल्यो यस्तो बेलामा त उनले अहिले हिजो गल्ती भएछ महाकालीमा र भारतलाई यसरी गलत काम गर्न चाहिँ मेरा हिजोका कामहरूले सबै पुऱ्याएको छ त्यसको लागि म क्षमा याचना गर्छु म माफ माग्छु भन्नुपर्ने हो केपी ओलीले एकापट्टि आफूभित्रका साथीहरूले उठाएका कयौँ राम्रा कुरा चाहिँ पेलेर जाने अनि विदेशीले मलाई खेल्न खोज्यो भनेर त्यसबाट त्यतापट्टि स्यालु हुँ उतापट्टि लगाउन खोज्ने यो उनको नियत गलत हो यदि हो भने पनि त्यहाँ पो कुरा उठाउने हो त नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला मुलुकका कार्यकारी प्रधानमन्त्री स्वयंले केपी शर्मा ओलीज्यूले कमरेड मदन भण्डारीको उनासत्तरी जन्म जयन्तीको अवसरमा एउटा कुरा बताउनु भयो मेरो प्रधानमन्त्रीको कुर्सी धरातमा छ भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ र त्यसको उदाहरण स्वरूप यहाँहरूले दिल्लीबाट भारतको दिल्लीबाट सञ्चालित मिडियाहरू हेर्नुहोस् त्यहीँबाट तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ यो खालको प्रसङ्ग जोडेर मुलुकका कार्यकारी प्रधानमन्त्रीले बोल्दै गर्दा र हामी अलिकता स्मरण गरौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक जारी छ जा। र कमिटीमा नेकपाका उपाध्यक्ष वामदेव गौतमले के भन्नुभयो भने जुन बेला महाकाली सन्धि भएको थियो त्यो बेला महाकाली सन्धि देशको हितमा छैन भनेर भन्दै गर्दा त्यस बेला पार्टीले हामीलाई कारवाही गर्यो फलस्वरूप चौवन्न सालमा पार्टी फुटाउन बाध्य भइयो तर आज साबित भयो महाकाली सन्धिको सम्झौता कस्तो थियो भनेर के अब पार्टीभित्र मैले न्याय नपाउने यो खालको प्रसङ्ग नेकपाका उपाध्यक्ष बामदेव गौतमले जोड्नुभयो आखिर त्यस बेलाको प्रसङ्ग के थियो र आज मुलुकका कार्यकारी प्रधानमन्त्रीले यस्तो कुरा बोल्दै गर्दा हाम्रो मुलुक यति बेला कस्तो ट्र्याकमा कहाँ आइपुगेको छ र कहाँ हिँड्दैछ आजको कार्यक्रम सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी सम्वाद गर्नेछौँ बहस गर्नेछौँ र आजका हाम्रा अतिथि हुनुहुन्छ त्यो बेला वामदेव गौतमलाई साथ दिनुभएका अहिलेका वर्तमान नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सिपी मैनाली आज हामीसँग सूत्र बहसमा हुनुहुन्छ मैनालीज्यू बहसमा स्वागत छ बहुत बहुत धन्यवाद छ मैनालीज्यू अहिले मैले प्रसङ्ग जोडेँ हजुर मुलुकको कार्यकारी प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि मेरो कुर्सी धरातमा छ हजुर हाम्रो दक्षिणी छिमेकी मुलुक भारतले मलाई यो कुर्सीबाट हटाउन प्रयास गरिरहेको छ भनेर उहाँले भन्दै गर्दा यसलाई हामीले कसरी बुझ्नु वास्तवमा तपाईँले जुन प्रश्न राख्नुभएको छ यो हाम्रो राजनीतिको वास्तविकता चाहिँ अहिले नाङ्गो भएको एउटा अभिव्यक्ति हो किन यस्ता विभिन्न खेलहरू देशभित्र बाहिर पनि भइरहने नै कुराहरू प्रधानमन्त्रीजी अतालिनु हु भएको र यस्तो स्थितिमा जबकि उहाँको स्थायी समितिको बैठक पनि बसिरहेको छ होइन यस्ता गतिविधिहरू भित्री बाहिरबाट के के भएका पनि होला नि तर मैले बुझेसम्म अब केपी ओली एउटा पार्टीको नेता पनि हो अहिलेको नेकपा नेकपाको अध्यक्ष पनि कार्यकारी अध्यक्ष पनि हो त उहाँले यस्ता कुराहरू राख्ने ठाउँ भनेको उहाँको त्यो अहिले चलिरहेको जुन स्थायी समिति छ त्यो ठाउँमा हो र मैले बुझेसम्म होइन अब धेरै अब अरू पार्टीको आन्तरिक धेरै कुरा बुझ्न नसकिए पनि जति पनि कुरा आम सञ्चारमा बाहिर आएका छन् तिनीहरूको अध्ययन गर्ने हो भने त्यो पार्टीभित्र घनघोर मतभिन्नताहरू छन् अथवा द्वन्द्वहरू छन् पार्टीभित्र सहयोग छैन द्वन्द्व छैन त्यो त्योभन्दा पनि यस्तो उहाँको पनि सहयोग सद्भाव अरूहरूलाई छैन ए प्रधानमन्त्रीजीको पनि सहयोग सद्भाव अरूहरूलाई कतिपय छैन अनि अरू पनि उहाँसँग नहुनु स्वाभाविक हो होइन दोहोरो हो यो केही समय अगाडि उहाँहरूको बिचमा अहिले सैद्धान्तिक भन्दा पनि हुन त अहिले पछिल्लो बेलामा आएको यो एमसिसीलाई पारित गर्ने एउटा नीतिगत कुरा छ यो बाहेक योभन्दा पहिले पनि एकचोटि प्रधानमन्त्रीको पद खतरामा थियो होइन त्यस बेला उनीहरूले बातचित गरेर त्यसलाई केही दिनको लागि सामै पारेका थिए त मुख्य कुरा आ, के हो भने यो उहाँहरूको यो पार्टीभित्र दुई हजार पचहत्तर सालको जेठ तिन गते जुन दुईवटा पार्टीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन भयो त्यो पार्टीभित्र नीति विचार सिद्धान्तको भन्दा पनि त्यहाँ व्यक्ति स्वार्थको गुट स्वार्थको द्वन्द्व छ र हुन त हिजोको नेकपा एमाले नि अध्यक्ष केपी ओलीलाई निरङ्कुश हुने सघाएको हो किनभने अब भारतले म भन्दैछु प्रधानमन्त्रीको पदबाट उहाँलाई हटाउने भारतले प्रयास गरेको भन्ने कुरा दम छ छैन अनि एउटा कुरा के भने त उहाँ यति बलियो जन बहुमत यति बलियो जनमत लिएर बस्ने मान्छेलाई अब कसैले त्यस्तो चाहन पनि सक्लान् चाहे चाहेनन् म अहिले त्यतापट्टि जान चाहन्न चाहे पनि केही हुनेवाला थिए नेपाली जनताले प्रधानमन्त्री बनाउने हो नेपाली जनताले नचाह त नहुने हो किन त्यति मात्रै होइन अहिले उहाँ जुन पार्टीको नेताको हैसियतमा प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टीको एकदम सुविधाजनक बहुमत छ होइन त्यही कारण त्यो स्थितिमा उहाँले जति सुकै उहाँले किन भन्नुभयो जस्तो एउटा कुरा के भने जो भन्दै हुनुहुन्छ नि म के पृष्ठभूमि मैले बाँध्दै गरेको भने उहाँले पार्टीभित्रमा जुन मनोमानिया जुन द्वन्द जुन गुट सङ्घर्ष छ नि त्यसलाई पोलिटिकल्ली समाधान नगर्ने त्यसलाई ढाकछोप गरेर पेलेर जाने अनि अब बाहिरियाहरूले के के गरेका होलान् अब त्यो म त्यस्तो विदेशीहरूले कसैले चाहिँ त्यस्तो नचाहेकै होलान् भनेर मैले भन्ने कुरा उठेन चाहेका पनि होलान् होइन त्यतापट्टि जाने भन्दा पनि यदि उहाँले पार्टीभित्र साथीहरूले जुन कुरा होइन पार्टी सञ्चालनको विषयमा उहाँ जति स्वेच्छाचारी भएर काम गर्नुभयो जसले आफ्नो नजिकका गुडका लागि मात्रै पोस्ने जस्ता काम गर्नुभयो धेरै भ्रष्टाचार कुरालाई ढाकछोप गर्नुभयो अब कोभिड नाइन्टिनमा पनि समयमा ठिक ढङ्गले काम नगरेर अहिले बर्बादीको स्थिति आइरहेको छ जस्तो कि नीति ठिकै लिए पनि त्यसको कारण हुन सकेन होइन यसरी अब अब अहिले बिस्तारै बिस्तारै अरू समस्याहरू बाहिरबाट नेपालीहरू फर्केर आएपछि अब भोलि भुकमरीको समस्या होला रोजगारीका समस्याहरू चर्केर आउला यस्ता कुराहरूलाई समाधान गर्न गर्नपट्टि लाग्ने र त्यसको निम्ति पार्टीको सपोर्ट लिने होइन पार्टीमा जे जे विषयमा उहाँसँग त्यहाँभित्र उहाँको यो कार्यशैलीलाई लिएर घनघोर विरोध छ ए भनेपछि पार्टीभित्रबाट पनि विरोध भयो अनि पार्टीभित्रबाट पार्टीभित्रबाट विरोध भइरहेको छ र अहिले कतिपय बाह्य शक्तिले पनि अब केपी ओली शक्तिको चलखेल हो कि होइन एउटा बाह्य शक्तिले चाहेको होला किनभने यो नक्सा र नागरिकताको लिएर अनि त्यस्तो इस्युलाई लिएर बाह्य शक्तिहरूले

त्यो मान्छेले पोलिटिकल्ली कुनै शक्तिले केही चाहने उसको कुरा हो अब ती कुराहरूलाई हाम्रो नियम कानुनलाई उल्लङ्घन गरेर केही गर्ने कुरालाई हामीले रोक्न सकौँला तर कुनै बाह्य शक्तिले होइन अब झिँगाले झिँगाले सराप्न पाउँछ डिङ्गो स्वस्थ छ भने मर्दैन अहिले अहिले एउटा कुरा आ, सार, के भने उहाँ जुन पार्टीको नेताको हिसाबमा प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टीको सुविधाजनक बहुमत छ र उहाँले त्यो सुविधाजनक बहुमतलाई पनि बिर्काउनु भएको होला किन विगत कतिको सुरक्षित हिजो त्यो पार्टीभित्र पार्टी होइन प्रधानमन्त्रीले पार्टीमा पार्टीलाई एकताबद्ध राख्ने र पार्टी सँग सहकार्य गरेर जाने कल्चर अगाडि बढाउनु भएन र केही एक महिना जस्तो पनि पुगेको छैन एक महिना जस्तो अगाडि पनि अब अरू पार्टीका अरू कलिग्सहरूले उहाँलाई चाहिँ संस्थागत बैठक गरौँ होइन स्थायी समितिको बैठक गरौँ तिनीहरू नै पार्टीको कामको मूल्याङ्कन गरौँ स्वेच्छाचारी ढङ्गले जुन काम भयो त्यसको मूल्याङ्कन गरौँ अब यो भ्रष्टाचार सम्बन्धी जुन आरोप लागेको छ पार्टीलाई सरकारलाई त्यसको समीक्षा गरौँ कसरी जाने यस्ता कुराहरू गरौँ भनेर बेला पनि चाहेको अब त्यस बेला पनि उहाँले बैठकलाई भनौँ न उहाँले छल सबै अहिले पनि अहिले पनि बैठक न त मैले अहिले एउटा कुरा के अहिले पनि उहाँ बैठक चाहिँ

शक्तिहरूले होइन आफ्नो पुरुष स्वार्थ पुरा नहुँदा त्यस्तो प्रधानमन्त्रीले भने जस्ता कुराहरू सोच्न सक्दैनन् चाहन सक्दैन त्यो कुरा एउटा कुरा जुन शक्तिसँग हाम्रो त्यत्रो सिमानाको सन्दर्भमा त्यत्रो दरार छ दबाब अन्तर्विरोध छ अब अहिले परोक्ष रूपमा हामीले जति सही ढङ्गले सरकारले पनि यो अङ्गीकृत नागरिकतालाई सात वर्षपछि दिने त्यो बिचमा चाहिँ स्थायी बसोबासको सदस्यता लिएर जाने यो बहुत जरुरी छ भनेर बडो ठिक निर्णय गरेको छ यसलाई नरुचाउने पनि शक्तिहरू छन् तत्त्वहरू छन् उनीहरूले होइन अब सुन्नुहोस् न यो त्यस्तो त्यस्तो शक्तिहरू छन् नभएका होइनन् तर त्यसले केही नाप्नेवाला थिएन मुख्य कुरा के भने के प्रधानमन्त्री केपी ओली त्यो जुन पार्टीको नेता हो त्यो त्यो पार्टीको त्यहाँ एकदम सुविधाजनक बहुमत छ र पार्टीभित्र उहाँको कार्यशैलीलाई लिएर उहाँका व्यवहारलाई लिएर उहाँका नीतिलाई लिएर घरघोर विरोध छ र ती विरोधहरू बैठकमा बसेर ती विरोधको बारेमा सत्य तथ्यमा छफल गर्ने भएका भुल त्रुटिहरूलाई सच्याउने आत्मालोचना गर्ने सुधार्ने र साथीहरूका कुरा सुनेर पार्टीको एकता गर्ने हो भने एकताबद्ध गर्ने हो भने कुनै शक्तिले नजिकको या होस् टाढाको होस् त्यसले चाहेर पनि केही त्यसरी सुधारिने सम्भावना देख्नु भएको अनि यो नचाहेर उहाँले अहिले त्यो बाह्य शक्तिले यस्तो चाह्यो भनेर यसरी हल्ला गर्नुभएको त त्यही कारणले न हो यदि उहाँले पार्टीका साथीहरूले जुन स्वेच्छाचारी तन्त्र भएको गुटबन्दी भएको गलत जति भ्रष्टाचारलाई ढाकछोप गरेका अरू कतिपय काम ठिक ढङ्गले नभएको कुरा उठाएका छन् त्यसको समीक्षा गर्ने भएको गल्ती कमजोरीलाई हुने साथीहरूले भनेका पनि कुराहरूलाई मान्ने अब दुई पदमध्ये एउटा पद छोडेर जाने उहाँ प्रधानमन्त्री रहे अध्यक्ष अर्कोलाई दिएर जाने होइन केही न केही गरेर चाहिँ आन्तरिक एकतालाई सुदृढ गर्ने हो भने यदि बाह्य शक्तिले चाहेको भए पनि चिन्ता गर्ने विषय चिन्ताको विषय नै होइन कर्कलाको पातमा पानी परे जस्तो हुन्थ्यो महाकाली सन्धिको विषयलाई उठान ने गर्दै नेकपाका उपाध्यक्ष बामदेव गौतमले के भन्नुभयो भने स्थायी कमिटीको बैठकमा मलाई अब न्याय गर्नु पर्यो मलाई त न्याय चाहियो पार्टीभित्र न्याय गर्नु पर्यो किनभने त्यो बेला हामीले जुन कुराहरू भनेका थियौँ त्यो कुराहरू आज त देशको हितमा रहेछ देशको पक्षमा रहेछ हितमा रहेछ भनेर आज त पुष्टि भयो अब न्याय गर्नुपर्छ भनेर भन्नुभयो र त्यति बेला महासचिव होइन बामदेव गौतम तपाईँ पनि होइन नेकपा माले पुनर्स्थापित मालेको महासचिव महासचिव साना अध्यक्ष बनाउनु भएको थियो तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो के भएको थियो बताइदिनुहोस् त उहाँले पनि न्याय माग्दैन अघिल्लो कुरा मैले टुङ्ग्याएँ अघिल्लो कुरा मैले टुङ्ग्याएँ तपाईँले बिट मार्दै गर्दा मैले पनि बिट मारौँ कि वास्तवमा त्यस्तो बाह्य शक्तिको त्यस्तो गतिविधि भए पनि त्यसलाई देखाएर भित्र जुन जायज सबै जहायज भित्र जायज जुन प्रश्नहरू उठेका छन् त्यसबाट उम्किन खोजिरहनु भएको छ यस यो गलत छ र भित्री युनिटी गरेपछि त्यो बाहिर कसैकोले झिँगाले जति छ राख्यो भने छैन होइन उहाँको एकदम स्ट्रङ बहुमत छ उहाँ टिक्न सक्नुहुन्छ तर यदि भित्री जस्तो उहाँको कार्यशैली र उहाँका आन्तरिक नीतिहरूलाई लिएर जुन घनघोर असन्तुष्टि छ त्यसलाई उहाँले सुन्नुपर्छ सचाउनुपर्छ र साथीहरूको आलोचनालाई स्विर्नुपर्छ होइन एउटा कुरा यो भयो दोस्रो यो गरेर उहाँले वामदेव गौतमले त्यसो भन्नुभएको मैले पनि सञ्चार जगतबाट थाहा पाएँ म उहाँलाई धन्यवाद दिन्छु होइन र म उहाँलाई समर्थन पनि गर्छु त्यस्तो कुरा भएकै हो होइन र उहाँ होइन हामीमाथि होइन त्यस कारणले दुई हजार चौन्न सालको फागुन एक्काइस गते हामी भनौँ सुखानीका शहीदहरूको दिवस मनाउँदै राष्ट्रिय सभागृहमा थियौँ हामी हो, बाह्रजना नेताहरूलाई अब भनौँ न वामदेव गौतम साना प्रधान आरके बेनाली अशोक राई लगायत म पनि लगायतका बाह्रजना केन्द्रीय नेताहरूलाई चाहिँ पार्टीबाट सदस्यबाटै निष्कासन गरेको घटनाहरूले नेगाउलेको पुनर्स्थापना गरेका हौँ यसको पछाडि अरू धेरै विचारहरू पनि थिए तर महत्त्वपूर्ण महाकाली सन्धि थियो महाकाली सन्धि महाकाली सन्धि जस्तो एउटा कुरा के भनेको थियो हामीले होइन यसो अब हामीले त्यस बेला यो छैठौँ महाधिवेशनमा यो महाकाली सन्धि गलत छ यसलाई पर्छ भन्ने नै हामीले पनि ल्याएका थियौँ अब म तपाईँलाई भनौँ कि त्यसरी छैठौँ महाधिवेशन जाँदा मैले पनि हजुर मैले त अब त्यसबाट पार्टीले लिइरहेको अहिलेसम्म पनि माले एमाले पक्षले लिइरहेको जनताको बौद्धले जनवाद चाहिँ तत्कालको कार्यनीतिक कार्यक्रम र नीति बन्नुपर्छ यसलाई रणनीतिक कार्यक्रम र नीति बनाइनु हुन्न भन्ने कुरा मेरो विरोध छँदै थियो तर पनि त्यो विरोधलाई अहिले नराखौँ भामदेवले मलाई प्रस्ताव राखे नराखौँ अहिले महाकाली सन्धि र अरू गुटबन्दीको विरोधमा हामी संयुक्त भएर लडौँ यस्तो भयो भने यो कुरालाई हामीले सच्याउनु सच्याउन सकिन्छ सुन्नुहोस् न म भन्दैछु नि सच्याउन सकिन्छ होला भनेर मैले पनि अब त्यस बेला हाम्रो जब जललाई रणनीति मान्ने कुराको विरोधलाई स्थगन गरेर महाकाली सन्धिमै केन्द्रित भएर हामी हामीले र महाकाली सन्धि भनेको त्यो एकीकृत एक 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 महाकाली सन्धि भनेको शारदा नहरको सन्धि त्यसलाई नवीकरण गर्ने टनकपुर बिहारे जुन साल आन्दोलन ट्राइकमा ताक भारतले चाहिँ नेपालसँग सहमति नगरिकन अवैध ढङ्गले बनाएको त्यसलाई त्यसलाई गर्ने र पञ्चलाई नयाँ तिनवटालाई मिलाएर एकीकृत भनेको र तिनवटालाई एकैचोटि पारित गर्ने भनेर एउटै प्याकेजमा राखेको थियो होइन त यसमा कुरा के थियो भने हाम्रो पहिलो कुरो त शारदा ब्यारेजमा पहिले त्यो ब्यारेज शारदा नहर बनाउँदा त्यहाँ जति भूमि नेपालको प्रयोग भएको थियो त्यसको सट्टा भर्ना दिन गर्ने कुरा त्यसबेलै को सरकारले भारतले कुरा गरेको तर पूर्ण सट्टा भर्न दिएको पाइएन होइन त्यस कारण त्यो होस् भन्ने एउटा हाम्रो माग थियो पुरा गरिरहेको थिएन त्यसो टनकपुर ब्यारेजमाले पनि हाम्रो भूमि प्रयोग गरेको छ पूर्वपट्टिको बाँध बाँध्न त्यसको पनि हाम्रो सट्टाभरमाको दोस्रो माग हो तेस्रो कुरा के हो भने हुन त महाकाली सन् नदी चाहिँ सुगोली अनुसार सिङ्गो नदी हाम्रो हो किनभने महाकाली पश्चिम मात्रै नेपालले पश्चिमपट्टिको महाकाली पश्चिमको भागमा राजाले दाबी नगर्ने उत्तराधिकारले पनि नगर्ने भन्ने सुगोली सन्धिको पाँचौँ दफामा यो कुरा उल्लेखित छ होइन सिङ्गो महाकाली हाम्रो तर छ्यालिस सालको आन्दोलनपछि कृष्णप्रसाद भट्टराई भारतमा भ्रमणमा पहिलोचोटि जाँदाखेरि त्यो त्यस बेलाको दस बुधे जुन संयुक्त वक्तव्य हो त्यसैमा सिमाना नदीहरू साझा नदी भनेर उहाँलाई लेखाएर ल्याएको थियो त्यस कारण त्यो सिङ्गो नदी नेपालको हो भन्ने कुरा पनि उठ्यो तर त्यो लेखाएको कुरालाई लिएर त्यो जुन यो भारतसँग जुन संयुक्त हस्ताक्षर वक्तव्य आएको थियो किसमप्रसाद भट्टराई र भारतीय प्रधानमन्त्रीको त्यसले गर्दा त्यो कुरा कुरो चाहिँ उठ्यो तर त्यो सशक्त बनेन तर एउटा कुरा के हो भने साँझै हो भने पनि होइन साझै मान्ने हो भने फिफ्टी पानी त हाम्रो हुन्छ त्यस कारण अब हुने महाकाली नदीबाट फिफ्टी पर्सेन्ट पानी हाम्रो हुनुपर्छ फिफ्टी पर्सेन्ट पानी भारतको हुनुपर्छ होइन भन्दा शारदा ब्यारेजबाट जति लगे पनि यो टनकपुरबाट जति लगे पनि अब पूर्णागिरी बनेपछि जति पानी बढ्छ र जति लगे पनि त्यसको पचास प्रतिशत भारतको पचास प्रतिशत हाम्रो हुनुपर्छ यो कुरो भारतले मानिरहेको थिएन बेला पनि अहिले पनि मानेको छैन अनि हामीले भन्यौँ हाम्रो भागको पानी हामी सबै हाम्रो पूर्वाधार बनेका छैनन् होइन सिँचाइको पनि औद्योगिक क्षेत्रको पनि डोमेस्टिक युजको पनि त्यो अहिले जति प्रयोग गर्छौँ ठिक छ अरू बाँकी भारतले प्रयोग गर्दै गरोस् तर त्यो चाहिँ हामीले आफ्नो संरचना बनाएपछि त्यो हामी फिर्ता लिन्छौँ फिफ्टी पर्सेन्टसम्म पानीमा हाम्रो अधिकार रहन्छ तर हामीले त्यो संरचना नबनाइन्जेल भारतले प्रयोग गरोस् बापतको रोयल्टी दिनुपर्छ भारतले र हामीले रोयल्टीको सन्दर्भमा हामीले त्यसबेला के भन्छ भने पञ्चेश्वरको जुन परियोजना बन्छ त्यसमा सम्पूर्ण लगानी भारतले गर्ने तर फिफ्टी पर्सेन्ट लगा सेयर चाहिँ नेपालको नाममा लेख्ने रोयल्टी बापत यो एउटा कुरा त्यसपछि महाकाली सन्धिको कुरा कसरी उठ्यो भने महाकालीको मुहानको विषयको पनि कुरा उठ्यो त्यो कसरी उठ्यो भने अब महाकाली पानी आधा आधा गर्ने हो भने कतापट्टि एउटा पानी बढी महाकालीमा कताबाट पानी बढी जम्मा भएको छ त कताबाट पानी कताका खोलाहरू धेरै छन् भन्ने कुरा उठ्यो र हामीले स्वाभाविक छ कि लिम्पियाधुराबाट निस्को महाकाली नदीमा सबै धेरै खोलाहरू हाम्रोपट्टिबाट जोडिएका छन् भन्ने हामीले कुरा गऱ्यौँ र महाकाली नदीको मुहान तोक्नुपर्छ भन्ने कुरा उठौँ होइन यो पनि मानिए हाम्रो आवाज विरोध पक्षको यति कुरालाई लिएर हामीले भन्यौँ एकमुष्ट रूपमा भन्ने हो भने इन्डियाको मुख र यहाँका प्रधानमन्त्री यो शेरबहादुर देउपा काङ्ग्रेसका त्यस त्यसबेलाका जलस्रोत मन्त्री पशुपति राणा परराष्ट्र मन्त्री प्रकाशचन्द्र लोनी डक्टर प्रकाशचन्द्र लोनी अब संसदको सभामुख रामचन्द्र पौडेल एमालेको प्रमुख प्रतिपक्ष दलको नेता र महासचिव माधव कुमार नेपाल र हाम्रो त्यो महाकाली सन्धिलाई अध्ययन गर्ने त्यसका दोष खोज्ने एउटा कार्यदल भनौँ न माधव नेपाल सचिव महासचिवले बनाएको थियो त्यसको सन्यो के केपी ओली होइन यी यी मान्छे नै त्यसका त्यसमा प्रत्यक्ष रूपमा इन्भल्भ भएका मान्छेहरू हुन् र हामीहरूले होइन जस्तो म भएँ बामदेव हुनुभयो साना प्रधान हुनुभयो आरके मैनाली अशोक राई हुनुभयो अरू धेरै दस बाह्रजना केन्द्रकै साथीहरू हामीहरू चाहिँ यो गलत छ यो अघि मैले भनेका कुराहरूलाई नै गलत छन् यी कुरा नसचिन्जेलसम्म त्यो सन्धि राष्ट्रिय हित विपरीत हुन्छ त्यो राष्ट्रघाती हुन्छ त्यहाँ त्यो राष्ट्रघाती सन्धि हुनुहुँदैन र म त्यसमा लिम्पियाधुराबाट निस्किएको काली नदीको मुहान लिम्पियाधुरा हो र लिम्पियाधुराबाट निस्किएको काली नदी नै हाम्रो सिमाना हो भनेर मानिन्छ यो यो पनि गरियो र पछि अरू कुरा पनि मानिएर महाकाली सन्धिको बारेमा के लेखाइयो त्यो महाकाली सन्धिको पृष्ठ भने आमुखमा भने काली नदी अधिकांश ठाउँमा नेपाल र भारत बिचमा सीमा नदी बनेको छ भनेर वास्तवमा अब लिम्पियाधुराबाट निस्केको नदी चाहिँ चाँदनी दोधारामा बाहेक अधिकांश मात्रै होइन चाँदा चाँदनी दोधारा बाहेक महाकाली नदी जो लिम्पियाधुराबाट निस्केको महाकाली नदी नेपाल भारतको सिमाना हो र त्यहाँ चाहिँ किन अधिकांश ठाउँमा सिमाना बनेको छ भनेर यो लिम्पियाधुरा लिपु लेकबाट निस्केको लिपु खोला र त्यहाँ तल उनीहरूले ब्यारेक राखेको ठाउँमा एउटा पोखरी बनाएको छ त्यहाँ कालीको मन्दिर बनाएको छ त्यहाँबाट निस्केको सोतो पानीको सोतो मिलेकोलाई काली नदी भनेर र त्यो काली नदी त्यो उनीहरूले भनेको तथाकथित काली नदीदेखि पनि पूर्वपट्टि पर्छ यो कालापानी भन्ने होइन तिस पैँतिस स्क्वायर किलोमिटर भएको होइन त्यो त्यसलाई पनि आफ्नो बनाउनको निम्ति अधिकांश ठाउँमा मात्रै यो सीमा नदी हो तर यो कालापानी भएको ठाउँमा चाँदी दरारमा होइन भन्ने तर्कको साथमा त्यो कुरा उनीहरूले अगाडि बढाए त्यही कारण यसरी र त्यही कारणले अहिले आएर भारतले अब यति लिम्पियाधुरा कालापानी लिपु लेक मेरो हो भनेर नक्सा बनाउने र मेरो हो सार्वभौमिक भूमि हो भनेर गएको छ्यालिस सालको कार्तिक एक्काइस दाबी गर्ने दुस्साहस गर्न सक्ने एउटा महत्त्वपूर्ण आधार पनि महाकाली सन्धि हो जसले लिम्पियाद्वारालाई महाकाली नदीको सिमाना तोक्न चाहेन अन्यत्रै तो देखाइदियो होइन त्यो यति भएको नै यो राष्ट्रघाती हो त यसलाई करेक्सन गरिनुपर्छ भन्यो र आवाज उठेपछि माधव नेपालले त्यो एउटा टिम बनाए केपी ओली संयोजक भए केही कुराहरू त्यसमा केही गर्नु अनि त्यो त पछिको कुरा त्यो उसको बारेमा त्यसपछि अनुमोदन गर्नु त्यसपछि त्यो कार्यदलमा केही कुरा ल्याए पनि पछि जब अब त्रिहत्तर सालको के अरे त्रिपन्न सालको माघ उन्तिस गते शेरबहादुर देवाली दिल्लीमा गएर त्यसमा सही गरेपछि अब चौ चौवन्न सालको असु चार गते त्यसलाई पास गर्ने बेलामा नेकपा एमालेको साथ नहुने हो भने त्यसले दुवै सदनको दुई त्यहीँ बहुमत त्यसले पाउने थिएन र त्यो पास हुने थिएन र वास्तवमा नेकपा एमाले त्यसबेला प्रतिपक्षमा थियो र प्रतिपक्षको एउटा सामान्य संसदीय क्षेत्रमा उसको सामान्य दायित्व भनेको सरकारले ल्याएका नीति कार्यक्रमहरू उसका क्रियाकलापहरू मा भएका खोटहरू खोज्ने र ती खोटहरूलाई सच्याउन दबाब दिने उसको खबरदारी गर्ने खबरदारी गर्ने दबाब सच्याउने दबाब दिने हो तर यस्तो जिम्मेदारी हुँदाहुँदै पनि यो प्रतिपक्ष दलको जिम्मेदारी पुरा नगरीकन होइन अब सत्तापक्षले सही गरेको सन्धिलाई पारित गराउनको निम्ति उनीहरूलाई एमालेलाई आफ्नो पक्षमा ल्याउन भारत र भारतका यहाँका एजेन्टहरू र अघि भनिएका व्यक्तिहरू होइन पदाधिकारीहरू यिनीहरू पुरै संलग्न भएर उनीहरूलाई कन्भिन्स गरेको कन्भिन्स गर्ने अब तपाईँले मलाई सोधिहाल्नुभयो कारण कन्भिन्स गरेको कुरा चाहिँ के हो भने बाहिर बाहिर त त्यसबाट नेपाललाई धेरै फाइदा हुन्छ होइन जस्तै केपी ओलीले पनि कन्भिन्सेमा भयो भने त्यस त्यो महाकाली सन्धि लागु भयो भने चाहिँ पर्से नै नेपाललाई एक खरब बिस अरब फाइदा हुन्छ भन्ने त्यो फाइदा देखाउन उनी तयार भए पशोरी शमशीर राणाले भन्नुभयो यो महाकाली सन्धि भनेको त नेपालको त्यो सन्धि हुनुभएको त पश्चिमबाट सूर्य उदाउनु जस्तो पश्चिम नेपाल एकदम मिराकल हो सारा नेपाल नै ने झलमल्ल हुन्छ भन्ने कुरा गर्नुभयो माधव नेपालले पछि भन्नुभयो कि महाकाली नदीबाट जति बिजुली पञ्चेश्वरबाट आउँछ त्यो इन्डियाले हामीले प्रयोग गर्न सकेनौँ इन्डियाले किनभने हामी सेटेलाइटबाट चिनमा बिक्री गर्छौँ भनेर हावादारी कुरा गर्नुभयो त यी चाहिँ के भने जनतालाई झुक्याउने अथवा जनतालाई कन्भिन्स गर्न लिएका झुटा किन त्यसो सुन्नुहोस् न झुटा कुराहरू हुन् तर वास्तविक कुरा के हो भने भारतले पनि अघि नाम लिएका खलापात्रहरू होइन कि प्रधानमन्त्री जलस्रोत मन्त्री सहमुखी मलाई भन्छु एक मुष्टमा भन्छु खलापात्रहरूले एमालेका केपी ओली माधव नेपाललाई के भनेर कन्भिन्स गरे भने हेर्नुहोस् यो भयो भने भारतको ठुलो सहयोग हुन्छ हेर्नुहोस् तपाईँले यसलाई पारित गराउनु भयो भने भोलि चुनाव लड्दा तपाईँहरूले पैसा पाउनुहुन्छ सहयोग पाउनुहुन्छ र त्यस्तै भोलि तपाईँलाई त्यस्तै अवस्थित स्थिति पर्दा सरकारमा जाने कुरामा पनि तपाईँलाई मद्दत होला यस प्रकारले चुनावमा पैसा पाउने र सिट जित्ने र पछि सत्तामा चढ्नको निम्ति उनीहरूले भर्याङ लगाइदिने जस्ता कुराहरूमा यी ओली माधव नेपालहरू कन्भिङ्स लगाऊन् तर जनतालाई उनीहरूले यो भनेनन् भन्ने कुरा पनि भएन लाठो हानिहाल्छन् होइन जनताले त यसलाई मान्दैन यसलाई होइन बाहिर यिनीहरूले के भने वर्षे यो त पश्चिमबाट घाम झुल्के जस्तो हो वर्षे एक एक खर्ब बिस अर्ब हुन्छ बा बिजुली छतासुल्लो हुन्छ भारतले किन्दैन भने चिन्ह पठाइन्छ जस्ता यी जनतालाई झुक्याउने कुराहरू हुन् र उनीहरू वास्तवमा पैसाको लोभले सत्ताको लोभले राष्ट्रघात गर्न उठेका हुन् अरू केही होइन भित्री कुरा वास्तविक कुरा यही कुरा घुमाएर यहाँ त्यस बेला कि राजन भारतका राजदूत थिए उनले पनि यिनीहरूलाई यही भने शेरबहादुर देवभाले भन्नुहोस् रामचन्द्रले भन्नुहोस् पशुपतिले भन्नुहोस् सबैले यही कुरा बताए र यिनीहरू त्यसमा कन्भिन्स भए र भोलि भन्नु चुनावमा र सत्तामा हामीसँग कुरा अब यिनीहरूका मान्छेहरूले त गरे तर किन हामी त त्यसको विरोधमा लेख लेखौँ त्यस्तो त्यसरी अब त्यो तहकै मान्छेहरूले अब भन न अब कतिपय सार्वजनिक ठाउँमा हुँदा विरोध के हो भनेर हामीलाई सोद्धा हामीले आफ्ना कुराहरू यो बताउँछौँ यो नभइकन हुँदैन यो हुन्छ भने हामी पनि पक्षमै छौँ अघि भनेको पाँचवटा अलग्गै मान्छे आएनन् त्यसरी तर के भने कतिपय कार्यक्रमहरूमा भेटेर उहाँहरूले होइन उहाँहरूले उहाँहरूसँग त हाम्रो मुखामुखी लडाइँ हुन्थ्यो उहाँहरूले भनेर हामी त किन जस्तो भनौँ हामीले त मैले त्यसबेला त हामीले कान्तिपुरमा मैले दुई चारवटा लेख लेखेको छु हामीले कार्यकर्तालाई प्रशिक्षण गरेका छौँ हामीले सभा जुलुस गरेका छौँ अब भित्र त हाम्रो त्यो भएको भित्र पनि पनि हुने नै भयो नि किन हामी चाहिँ के भने अब हामी फकिने स्थितिमा थिएन किन हामी चाहिँ कन्भिन्स थियौँ होइन जस्तो भनौँ छे जग्गा प्रयोग गरेको शारदामा पनि हो टुपुरमा पनि हो क्षतिपूर्ति पाउनु हुँदैन भनेर किन अल्मुलिने अल्मुल्ने ठाउँ छैन साझा नदी हो भने पहिले सिङ्गो नदी साझा भने साझाको पनि आधा पानी नपाउने किन फकिने त्यसको भारतले हामीले प्रयोग नगरेको पानी प्रयोग गरोस् र रोयल्टी बापत पर्सेन्ट पैसा क्यालकुलेसन गरेर लिनुभन्दा ठिकै छ भारतलाई नै फाइदा भए पनि एउटा कमसेकम पूर्णगिरीको फिफ्टी पर्सेन्ट हामीलाई दियोस् अब हामीले पूर्वाधार बनाएर दुई चार वर्षमा हामीले त पानी प्रयोग गर्छौँ त्यो पनि हामीले भनेको उहाँ धुराको सिमबाट निस्केको नदी नै काली नदी नै सीमा नदी हो भनेर तोक्ने यसमा त हामी फकिने प्रश्नै थिएन नि कुरालाई चाहिँ मेरो भनाइ हो ठिक छ अब यो बताइदिनुहोस् हिजोको त्यो दिन सम्झिनुहोस् हजुर र आज यो नक्सा जारी गरेको दिन सम्झिनुहोस् हिजोको त्यो दिन आजको यो दिन यो सम्झिँदाखेरि केपिओलीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ अब एउटा कुरा के भन्यो यो जुन अब अहिले हुनु त नेकपा अहिलेको नेकपा नेकपाको बहुमतको कारणले के भन्छ अहिले जस्तो मलाई राम्ररी थाहा छ मलाई थाहा छ म केही नजिक टाढा केही होइन म एउटै जिल्लाको मान्छे हो बेग्लै कुरा हो तर त्यो पनि हो त्यसका पनि बेग्लै कथा छन् छोडिदिउँ एउटा कुरा के भने जस्तो भन्नु मलाई राम्ररी थाहा छ कि यो नक्सा छाप्ने विषयमै पनि केपी ओली तयार हुनु नथ्यो सात दिन अगाडिसम्म तपाईँलाई राम्ररी बुझौँ कि त्यो विषयमा पार्टीभित्र पनि डिबेट थियो र देशव्यापी रूपमा चाहिँ जस्तो केपी ओली र हाम्रो पद्म अरियालले भूमि सुधार मन्त्रीले बार बार भन्नुहुन्थ्यो कि जग्गा फिर्ता भएपछि नक्सा छाप्ने भन्दै हुनुहुन्थ्यो तर देशभित्र पनि बाहिर पनि नेपालीहरू प्रवासी नेपाली नेपालीहरू र नेपाली मूलका विदेशीहरूले समेत पनि भयानक दबाब दिइसकेपछि यो नेपालको साँच्चीमाना नक्सा राख्नुपर्छ हाम्रो आधार हो भनेपछि अब पछि सचिवालय बैठकले यो छाप्नुपर्छ भन्ने निर्णय गर्यो एक गते दुई गतेको नीति कार्यक्रममा राष्ट्रपतिले बोल्ने नीति कार्यक्रममा त्यसलाई राखियो त्यसपछि पाँच गते त्यसलाई क्याबिनेटले निर्णय गरेर सात गते नक्सा छापेर सात गते सार्वजनिक सा गर्यो त यो गरे बापत म केपी ओलीलाई धन्यवाद पनि दिन्छु उनी कार्यकारी प्रमुख हुन् प्रधानमन्त्री हुन् बहुमतको निर्णय मानेर पनि उनले गरे तर एउटा कुरा के होइन भने यसको सबै श्रेय यसको चाहिँ हजार प्रतिशत श्रेय चाहिँ केपी ओलीलाई दिन उनका भक्तहरूले जुन खोज्छ नि यो झुटो कुरा होइन उनले चाहिरहेका थिएन एउटा कुरा हेर्नुहोस् महाकाली सन्धि पनि यही ओलीले गरेका हुन् होइन ने नेपालको अ अल्पमतको पक्षमा हामी त प्रतिपक्षमा थियौँ त्यस बेला एमाले र यसमा महासचिव माधव नेपाल भए पनि छिर्के मिर्के राष्ट्रवादी भन्नुको हो उनी राष्ट्रवादी राष्ट्रघात पनि किन गरे सत्ताको निम्ति गरे अब राष्ट राष्ट्रवादी कुराहरू गर्दा आफू सत्तामा चढ्न अथवा सत्तामा टिकिरहन मद्दत पुग्ने देखेर पनि त्यसमा आएका हुन्थ्यो त्यही पदको स्वार्थले महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धिलाई समर्थन गर्न पुगे हिजोको दिनमा हिजोको दिनमा अब नाकाबन्दीको भन्दा अगाडि यिन पार्टीभित्र यिनीहरूको घमासार हुँदा मलाई राम्ररी थाहा छ कि एमाले भित्र राष्ट्रवादी प्रवृत्ति चाहिँ अलिक कमजोर भएकोले पार्टीमा अध्यक्ष हुनको लागि उनले राष्ट्रवादी पहिले त माओवादीको अतिवादको मात्रै विरोध गर्दै थिए पछि राष्ट्रवादको पनि पार्टीमा पार्टी पार्टी कुरा उठाए त्यसले उनलाई कुर्सीकै लागि कुर्सीकै लागि उनले त्यो कुरा उठाए अध्यक्ष भए पछि नाकाबन्दी भयो अनि त्यो नाकाबन्दीको विरोध गरेपछि विरोध गर्नु गर्दा पनि फाइदा हुने जनताको जनमत आउने आउनेदेखिपछि उनी त्यसमा उभि हामी पनि त थियौँ नि त्यो सरकारमा उनले मात्रै त्यो सबै कुरा गरेको हामी सबै थियौँ त्यसमा उनको मात्रै प्रयत्नले होइन सिङ्गो सरकारको प्रयत्नले क्रेडिट त पाउनुपर्छ तर के भने अरूको केही होइन सबै थोक मेरो हो भन्ने हिजो पनि उनको गलत थियो होइन हिजो पनि उनले त्यसो किन भन्यो भने उनी निस्वार्थ भावले देशको जनताको हितमा लागेको भए जसको नि, त्यसको निम्ति जो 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 लड्दै आएका थियौँ नि ती सबैको योगदान पनि त बुझ्ने होला हामीले महाकाली सन्धिको विरोधमा वामदेव हामीले जुन लड्यौँ होइन अब त्यसको त्यो लडाइँकै नि पोजिटिभ रिजल्ट अहिले आउँदैछ धेरै पछि पच्चिस वर्ष बर, चौबिस वर्षपछि होइन त्यही कारण त्यहाँ पनि त्यहाँ उनले राष्ट्रवादी अडानले त्यहाँ पनि फाइदा हेरेर सत्तामा बहुमत पुगेपछि यिनले के गर्यो भने राष्ट्रवादी अब उनी सत्तामा जोगि पुग्नुलाई टिकाउनको लागि पाएको सत्तालाई टिकाउनको लागि भारतलाई अनुचित कुराले रिजाउन सुरु गरे होइन अब भारत चाहिँ रिजिँदै री, मसँग रिजिँदैन होला साथ दिँदैन होला भन्ने परो चिनले हस्तक्षेप गरेर बाहिर निस्किँदैन त्यस कारण आफू सत्ता जोगाउनको लागि अहिले यिनी एमसिसीलाई सा शा, सात दिन पुगिरहेका छन् अब यिनी राष्ट्रवादी हुन्थ्यो भने त्यो एमसिसीलाई चाहिँ नबुझ्ने होइन खालि अब सिधै लेखिएको लिम्पियाधुराकाला पनि लिपु लेक्ला मात्रै बुझ्ने हो बुझ्न सकिहाल्छ त्यही कारण यिनीहरू अहिले अहिले एमसिसीलाई त्यो दबावले एउटा पार्टीभित्र पनि उनलाई त्यस बेला जुन जुन बेला उनले नक्सा छाप्ने निर्णयमा पुगे त्यस बेला पनि उनमा भित्र उनको स्वच्छचारीतन्त्र भ्रष्टाचारलाई ढाकचोक गर्ने कुरा जन कार्यको ठिक ढङ्गले नीति पार्टी सञ्चालन नगरेको कुरामा उनलाई तिरिखिरी पारिरहेका थिए त्यस्तो स्थितिमा उनले महाकाली यो निम्पेदुरा कालापानी लिपु लेखला नक्सामा राख्ने कुरा ल्याउँदा उनले त्यसबाट राहत पाए र अहिले त्यो राहत पाएपछि अहिले फेरि अब त्यो भएपछि हिजो हिजो विश्वासमा नआएको भारत झनै चिडियो होइन त्यो त म तपाईँलाई एउटा कुरा भन्छु एउटा तपाईँ मार्फत पहिलोचोटि म भन्दैछु त्यो के भने केपी ओलीले बहुमत पुगेपछि नीति कार्यक्रममा राख्न सहमत भए धन्यवाद छ पाँच गते क्याबिनेटले निर्णय गरे धन्यवाद छ सात गते सार्वजनिक भू भूमि सुधार मन्त्रालयबाट नक्सा धन्यवाद छ यतिको निम्ति तर के भने त्यो ठाउँमा आइपुग्नको लागि जनताले केपी ओलीका कारणले गर्दा बाइस चौबिस वर्ष दुःख भोग्नु पऱ्यो भारतले महाकाली पनि जेलमा हाल्यो भारतले अप्पर कर्णाली जेबमा हाल्यो कर्णाली अप्पर कर्णाली जेबमा हाल्यो तिन पनि उसले गर्छु भनेर गरेन होइन एकापट्टि गरौँ अर्कोपट्टि लिम्पाधुरानीले का, लिपुले कालापानीलाई काला कब्जा गर्ने ठाउँमा पुग्यो केपी अलिकै के कारण छ नि त्यसको यसको पछाडि अनि यस्तो बेलामा त उनले अहिले हिजो गल्ती भएछ महाकालीमा र भारतलाई यसरी गलत काम गर्न चाहिँ मेरा हिजोका कामहरूले सबै पुर्याएको छ त्यसको लागि म क्षमा याचना गर्छु म माफ माग्छु भन्नुपर्ने हो अहिले क्षमा माग्ने बेला हो महाकालीको सन्दर्भ अवश्य एकचोटि होइन हजारचोटि भएकै हो नि त अब पर्छ पर्छ जसले त्यसको पक्षमा गए उनीहरू चाहिँ त्यसका नेता हुन् माधव नेपाल चाहिँ महासचिव र संसदीय दलको नेता केपिओली त्यसको सैन्य जग्र अभियानकर्ता भएकोले उनीहरूबाट नै जो जसले उसमा भोट हाले उनीहरूको कारणले हाले त्यस कारण उनीहरूले गल्ती भएको महसुस गर्नुपर्छ क्षमाया गर्नुपर्छ र त्यस कारण अब यी आफ्ना गल्ती कमजोरी चाहिँ नस्वीकार्ने होइन अनि एकापट्टि आफूभित्रका साथीहरूले उठाएका कयौँ राम्रा कुरा चाहिँ पेलेर जाने अनि विदेशीले मलाई खेल्न खोज्यो भनेर त्यसबाट त्यतापट्टि स्यालुइयाँ चाहिँ उतापट्टि लगाउन खोज्ने यो उनको कुरा ठिकै उठ्थे उठेको हो भने पनि यो उनको नियत गलत हो नियत गलत छ र उनको जुन उनको जुन, जुन कुशासन र गलत नीतिको विरुद्धमा नेकपा नेकपाबाट जसरी स्वर उठिरहेको छ त्यसलाई पन्छाउन ढाकछोप गर्न त्यसबाट उम्किनको निम्ति उनले यो स्याल हुँ चलाएका हुन् होला यसको पछाडि पनि यो भारतले मलाई प्रधानमन्त्रीबाट हटाउँदैछ भनेर उहाँले जुन बोल्नुभयो त्यो स्याल स्यालुइयाँ मात्र होइन होइन एउटा कुरा के भने उहाँले उहाँले चाहिँ साई स्यालुयाँ चलाएको त्यो भित्रभित्रै उनीहरूले बाँसोहरूले जस्तो त काम गर्दै होला नि होइन उहाँले अब स्थायी समितिको बैठक बसिरहेको छ र त्यहाँ कुरा गरेर एकता सुदृढ गरेपछि त अब भारतमा के भारत अमेरिका सबै लागे पनि केही अर्थ लाग्दैन नि बहुमत स्ट्रङ भएको बेला केही लाग्दैन आफूभित्रको युनिटी नगर्ने गल्ती कमजोरी नसच्याउने माफ नमाग्ने गल्तीलाई र जनताले भनेका राम्रा कुराहरू गर्दै नगर्ने खालि भ्रष्टाचारीलाई ढाकचेउ गर्ने र गलत काम गर्दै दे देशलाई गुमराह पार्ने जुन गलत काम गरिरहेको छ सिद्धान्तको कुरा मैले उठाइनँ डङ्गुर कुरा छन् सिद्धान्तका होइन त यस्तो चाहिँ नगर्ने अनि अनि यस यसबाट भाग्नको निम्ति यसबाट बच्नको निम्ति विदेशीले मलाई लखेट्न खोज्दैछ भनेर हल्ला गर्ने त यदि हो भने पनि त त्यहाँ पो कुरा उठाउने हो त त्यहाँ पो यिनी मलाई लाग्छ त्यसरी गर्दा विदेशीहरूले त्यसरी नेपालको सरकार परिवर्तन गर्न केही भूमिका खेलेको कुरा सेन्ट्रल कमिटीमा अथवा स्थायी समितिमा राखेपछि कसले चाहिँ त्यसलाई ठाडै समर्थन गर्थ्यो होला गएर गर्ने थिएन नि त विरोधै गर्थे नि त त्यसको निम्ति आन्तरिक एकता बलियो बनाऊ यी बना। गल्ती कमिटी र सच्याउँ हामी एक गठ हौँ हाम्रो बहुमत छ ठिक छ तपाईँले त्यो चाहिँ उनले गरेका व्यवहारले साथीहरूले रिजाएर ठिक छ तपाईँ प्रधानमन्त्री नै रहनुहोस् अर्को सिट अरूलाई अर्को पद अर्कालाई दिए पनि अथवा दुइटै तपाईँ चलाउनुहोस् भन्ने पनि त स्थिति आउन सक्थ्यो नि त त आफ्नो साथीलाई भने साथीलाई साथी लात हानेको हाने गर्ने अब विदेशीले त उनीहरूको इच्छा पुरा नहुँदा त उखेरा लगाउँछन् नै यो विदेशीले त्यसो गर्दैनन् भनेर मैले भनेकै होइन तर के भने यो विदेशीले गर्दैछन् भनेर जुन स्याल स्यालबीले चलाउँदैछन् नि यो चाहिँ आफ्ना डङ्गुर गल्तीलाई जोगाउनको निम्ति उनले गरेको चलाएको स्यालो यहाँ हो हस् त महिनाजी यहाँले मेरो शुक्रबारमा समय दिनुभयो कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार